कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको आयोजनामा मेरो कला मेरो परिचय साथ कलाको एक अभियानको अडिसन आरम्भ गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यसमा गायन, नृत्य अनि अन्य कला विषय अडिसन 14 जुलाईदेखि आरम्भ भएको छ भने तीनवटा विधाको तीनवटा वर्गको अडिसन विभिन्न स्थानमा हुने संस्थापक सुमन प्रधान लगायत अन्यले जानकारी दिएका छन्। नमस्कार, म सुमन प्रधान अनि यहाँहरू सम्पूर्ण मिडिया च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। विशेष गरी विगत वर्ष चाहिँ यसपालि पनि कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको संयुक्त आयोजनामा मेरो कला मेरो परिचय कलाको एक अभियान भाग सातको प्रतियोगितात्मक कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। विशेष रूपले गायन, नृत्य साथै अन्य कलाहरूको विधामा यस वर्षको प्रतियोगितात्मक कार्यक्रम हुनेछ, जसमा सिनियर, जुनियर अनि प्यारेन्ट्स क्याटेगोरी जम्मा तिनवटा क्याटेगोरी हामीले राखेका छौँ भने यसमा तिन क्याटेगोरीको जुनियर र सिनियर गरेर छ वर्गको प्रतियोगीहरूले नगद राशि 3,00,000 अनि म्युजिक भिडियोमा निःशुल्क खेल्ने अनि गीत रेकर्डिङको निःशुल्क एउटा व्यवस्था हामी आयोजक पक्षबाट गरिदिनेछौँ। यो जुन अडिसन कार्यक्रम अब हामी विगत 14 जुलाईदेखि हामी सुरु गरिसकेका छौँ र आउने दिनहरूमा हामीले 21 जुलाई 2024 दिन सोनादामा राखेका छौँ। यसरी नै 28 जुलाई 2024 गुरुबथानमा अडिसन सम्पन्न हुनेछ। यसरी नै 3 तारिकको दिन कालिम्पोङमा हुनेछ। यसरी 4 तारिकको दिन हामी पेदुङमा गरेर यो सिजनको सिजन भाग सातको चाहिँ अडिसन, पहिलो चरणको अडिसन हामी समाप्त गर्नेछौँ। अनि तसर्थ सम्पूर्ण कलाकार प्रेमीहरू जसले तपाईँहरूले आफ्नोमा भएको कुनै पनि कलाहरू तपाईँहरूले देखाउन चाहनुहुन्छ भने यो हाम्रो मञ्च विगत 2015 लगातार रूपमा यसरी यहाँसम्म आइपुगेको छ। तपाईँहरूको कलालाई खोजी गर्दै तपाईँहरूको कलाको सही मञ्च प्रोत्साहन गर्ने उद्देश्यले हामीले सुरु गरेको यो मेरो कला मेरो परिचयको कार्यक्रम अब हामी सुरु गर्न लागिरहेछौँ। अनि विशेष रूपले तपाईँहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने हाम्रो विभिन्न यो जुन अडिसनको दिनै जुन जुन स्थानमा हामीले अडिसन तय गरेको छौँ त्यही दिनै तपाईँहरूले आफ्नो पञ्जीकरण गर्न सक्नुहुनेछ। अनि तपाईँहरू सबै कलाकारहरूलाई, कला प्रेमीहरूलाई तपाईँहरू सबैले यसमा सहभागिता जनाइदिने हामी आयोजक पक्षबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार। यो भन्नुपर्ने प्रा सबै कुराहरू यहाँ हाम्रा भाइ नेन्डो उहाँबाट सुन्नुभयो अनि सुमनजीबाट, र म गायन विधाको निर्णायकको रूपमा यहाँ छु हजुरहरू समक्ष। र विगत वर्ष झैँ यो वर्ष पनि अति भव्यतापूर्वक यो मेरो कला मेरो परिचय सिजन 7 कार्यक्रम सम्पन्न हुन गइरहेछ। र जति पनि इच्छुक भाइ बहिनी हुनुहुन्छ जो गायन विधामा, साथसाथै प्यारेन्ट्स जो अभिभावक वर्गबाट गायन विधामा रुचि राख्ने हजुरहरूलाई सम्पूर्णलाई आई यहाँ अडिसनमा बसिदिने हामी आग्रह गर्दछौँ। र खुबै राम्रो छ यो कार्यक्रम मेरो कला मेरो परिचय। यो सहर बजारको क्षेत्रको भन्दा अलिक ग्रामीण क्षेत्रका कलाकारहरूलाई उत्थान गर्ने यहाँ जम्मरको यहाँ सुमनज्यूले राख्नुभएको यो अति नै सराहनीय छ यो कार्यक्रम, र सबैलाई आइदिने म आग्रह गर्दछु। धन्यवाद। नमस्कार, म लिन्डुप शेर्पा। नृत्य विधाका म निर्णायक यो वर्ष पनि उहाँले सुमन सरले भन्नुभएर योपालि पनि म यो सोमा फेरि निर्णायक हुने मेरो मौका मैले पाउन सकेँ। म एकदमै अति खुसी छु उहाँप्रति। अनि जति पनि मेरो कला मेरो परिचयमा पार्टिसिपेट गर्नेहरू कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई हामी अडिसन चाँडै गर्ने हामी लागिरहेछौँ। अनि 28 तारिक दार्जिलिङ सरले भन्नुभयो सुनादा अनि गुरुबथान गर्दै हामी यहाँनिर कालिम्पोङमा पनि हामी एक माझमा
हामी अडिसन सरले सरको भने अनुसार चाहिँ हामी यहाँ पनि अडिसन गराउँदैछौँ. त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि कलाप्रेमी हुनुहुन्छ, नृत्य कलामा अलिकति तपाईँहरूलाई इन्ट्रेस्ट जसले गर्नुहुन्छ, तपाईँहरू आउनुहोस् अनि यहाँनिर आएर तपाईँहरूले जुन चाहिँ हामी यहाँनिर तपाईँहरूलाई जुन चाहिँ यो मेरो कला मेरो परिचयले तपाईँहरूलाई यो नृत्य कला अनि गायन क्षेत्रलाई यहाँनिर तपाईँहरूलाई एउटा स्टेज दिइरहनु भएको छ. यहाँनिर हिल वेलफेयर फाउन्डेसनले उहाँहरूलाई एकदमै धन्यवाद तपाईँले दिनुपर्छ. किन भन्दाखेरि हामीले चाहिँ उहाँहरूले नै कलाकार जन्मने काम गरिरहनु भएको छ. त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू आउनुहोस् यो अडिसनमा. अडिसन कहिलेसम्म छ सर? 3-4 तारिक अडिसन सकेपछि चाहिँ हामी फर्स्ट राउन्डदेखि चाहिँ सुरु गर्नेछौँ. त्यसैले गर्दा तपाईँहरूलाई म एकदमै हामी सबै मेरो कला मेरो परिचय टिमबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै जति पनि सिङ्गिङ क्षेत्र अनि नृत्य कला क्षेत्रलाई चाहिँ हामी वेलकम गर्न लागिरहेछौँ. धन्यवाद.